हेलो नमस्ते साथीहरू। आज मैले 2003 मा रिलिज भएको एउटा मास्टरपिस साउथ कोरियन मुभी अ टेल अफ टु सिस्टर को एक्सप्लेनेसन लिएर आएको छु, जुन मुभी एक साइकोलोजिकल हरर ड्रामामा बेस्ड छ। यो मुभी हामीले हेर्दै जाँदा यति धेरै कन्फ्युज हुन्छौँ कि जसको एन्सर हामीले मुभीको अन्त्यमा मात्र पाउँछौँ। साँच्चै नै अन्त्यमा सबै कुरा थाहा पाउँदा हामी सक नै हुन्छौँ। त्यसैले यो साइकोलोजिकल हरर सस्पेन्स मुभीको एक्सप्लेनेसनलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई एउटा हस्पिटल देखाउँछ जहाँ एकजना सुमी नाम गरेकी केटीको उपचार भइरहेको हुन्छ। विगतको समयमा सुमीको जीवनमा एउटा ठूलो घटना घटेकोले गर्दा त्यही घटनाको कारणले आज सुमीको दिमागी हालत ठीक अवस्थामा हुँदैन। डाक्टरले सुमीलाई उसको परिवारको फोटो देखाउँदै पहिले घटेको घटनाबारे सोध्छन्, तर सुमी भने केही बोल्दै बोल्दिन। उपचार पश्चात उसको बुवाले सुमीलाई घर लिएर जान्छन्, जुन घर एउटा सुनसान ठाउँमा हुन्छ। सुमीसँग उसकी बहिनी सुयोङ पनि हुन्छ। सुमीले आफ्नी बहिनीलाई निकै नै माया गर्छ र साथै उसले आफ्नी बहिनीलाई नराम्रो कुराहरूबाट सधैँ प्रोटेक्ट पनि गर्छ। उनीहरू हस्पिटलबाट आउन साथ घरभित्र नछिरेर सिधै दुई बहिनी खुसी हुँदै हाँस्दै एकअर्काको हात समातेर घर नजिकै भएको तालमा जान्छन्, जहाँ दुई बहिनीले केही समय खुल्ला आकाशमा हेर्दै आनन्दको समय बिताउँछन्। तर त्यसको केही बेरमै सुमीलाई उसको बुवाले बोलाएर दुई बहिनी त्यसपछि घरतिर आउँछन्, जहाँ उनीहरूकी सौतेनी आमा इन्जु उनीहरूकै पर्खाइमा बसिरहेकी हुन्छन्। इन्जुले दुई बहिनीलाई देख्न साथ खुसी हुँदै घरमा स्वागत गर्छिन् र कहाँ गएको तिमीहरू? कमसे कम घरमा मलाई भेटेर त जानुपर्छ नि, मैले तिमीहरूलाई दिनभरि कुरेर बसेको थिएँ भन्दै सुनाउँछिन्। तर त्यहाँ सुयोङ भने इन्जुलाई देखेर निकै नै डराउँछ। त्यसैले सुमीले बहिनीको हात समातेर इन्जुसँग केही नबोली माथि रुममा लिएर जान्छ। तर यता तल इन्जु भने ती दुईलाई देखेर निकै नै खुसी भएकी हुन्छन् र उनीहरूको त्यो व्यवहारलाई पनि उनले इग्नोर गरिदिन्छन्। सायद त्यो इन्जुको देखावटी मात्र थियो होला, किनकि जसरी इन्जुलाई देखेर सुयोङ डराएकी थिए र सुमीको मुहारमा पनि खुसी हराएको थियो, त्यसले गर्दा कता कता इन्जुले उनीहरूमाथि अत्याचार गरेकी हुन सक्छ भन्ने कुरा बुझ्न सक्छौ। अनि यता जब सुमी आफ्नो कोठामा जान्छ, त्यहाँ उसले आफ्नो कोठा एकदमै चिटिक्क परेको देख्छ। हरेक सामानहरू आफ्नो ठाउँमा हुन्छन् र सुमीका कपडाहरू पनि दराजमा मिलाएर राखिएको हुन्छ। त्यो देखेर सुमीले मनमा नै सोचे कि पक्कै यो इन्जुले नै गरेकी हो भनेर। त्यसैले त्यसपछि सुमीले पनि उसको बुवाको सबै कपडा मिलाएर राखिदिन्छ, जुन काम वास्तवमा इन्जुले नै गर्ने गर्थे। र त्यसको केही बेरमै इन्जुले आफ्नो श्रीमानको कपडा सबै मिलाएर राखेको देख्छिन्। तब उनलाई लाग्छ कि त्यो काम पनि पक्कै सुमीले नै गरेकी हो भनेर। त्यसैले त्यहाँ इन्जु आफ्नो काम सुमीले गर्दैको देखेर निकै नै रिसाउँछिन् र ती सब कपडालाई रिसमा डस्टबिनमा फालिदिन्छन्। त्यो देखेर यहाँ हामीलाई थाहा हुन्छ कि सुमी र इन्जु दुईजनाले एकअर्कालाई मनै पराउँदैनन् भनेर। त्यसैले त सानो सानो कुरामा पनि यी दुई एकअर्कासँग न्यू खोज्ने काम गरिरहेका हुन्छन्। अनि त्यही समय उता सुमीको बुवा भने फोनमा कसैसँग कुरा गरिरहेका हुन्छन्। उनले फोनमा भनिरहेका हुन्छन् कि यहाँको हालत अझैसम्म ठिकै छैन, तिमी अहिले नै यहाँ आयौ भने मलाई झन् गाह्रो हुन सक्छ, म यहाँको सबै कुरा ठिक गर्ने कोसिस गर्छु नि भन्दै फोन राखिदिन्छन्। अनि अब भने सबैजना बसेर डाइनिङ टेबलमा डिनर गरिरहेका हुन्छन्। डिनर गरिरहँदा इन्जुले सुमीको बुवा मोयुनसँग मैले तपाईको भाइ र उसको वाइफलाई खाना खानको लागि बोलाएको छु भनेर सुनाउँछ, जुन कुरा सुनेर मोयुनले केही नभनी हो र मात्र भनेर त्यहाँबाट जान्छ। त्यसपछि भने मोयुन नभएको मौका पारेर इन्जुले सुमीतिर हेरेर किन तिमीले तिम्रो बुवाको कपडा मिलाइदिएको, त्यो मेरो काम हो नि, तिम्रो होइन भन्दै सुनाउँदा सुमीले नि जवाफमा त्यसो भए मेरो रुम सफा गर्ने काम पनि मेरो नै हो, किन तपाईले मेरो सामान छुनु भयो त भन्दै सुनाउँछ। र यहाँ यही कुरामा इन्जु र सुमीको सानो भनाभन हुन्छ। त्यही बेला सुमीको बुवा मोयुन पनि ठ्याक्क आइपुग्छन् र बुवा आउँदा बित्तिकै भने भनाभन गरिरहेका इन्जु र सुमी पनि शान्त हुन्छन्। मोयुनले त्यसपछि इन्जुलाई दुईवटा ट्याब्लेट टेबलमा राखिदिन्छन्, जुन ट्याब्लेट इन्जुले दैनिक खाइराख्ने गर्छ। सायद ऊ पनि केही बिरामी छे होला। र अब त्यसपछि भने मोयुन इन्जुलाई औषधि दिएर त्यहाँबाट जान्छ र यहाँ सुमी पनि इन्जुसँग रिसाएर खाना नखाई त्यहाँबाट आफ्नो रुममा जान्छ र दिदीको पछि पछि लागेर सुयोङ पनि त्यहाँबाट जान्छ। माथि रुममा जाँदै गर्दा सुमीले बहिनीलाई इन्जुले तिमीलाई केही नराम्रो त भनेको छैन नि भनेर सोद्धा बहिनीले नाइ भन्दै आफ्नो टाउको हल्लाउँछ। अनि फेरि सुमीले बहिनीलाई यदि फेरि उसले पहिला जस्तै केही गर्यो भने तिमीलाई अब चाहिँ मलाई भन्नु है, नलुकाउनु नि भन्दै बहिनीलाई सम्झाएर आफ्नो रुममा सुत्न जान्छ। यता पनि इन्जु पनि आफूले निकै नै माया गरेर पालेको चरालाई हेरेर आफ्नो रुममा सुत्न जान्छ। अनि अब मध्यरातमा जब इन्जु गहिरो निन्द्रामा सुतिरहेकी हुन्छ, त्यही बेला
बेला खोइ किन हो मोयुन भने उठेर छुट्टै अर्को रुममा गएर सुत्छ। त्यसपछि यता सुयोङको रुममा देखाउँछ जो अझै निदाएकी नै हुँदैन। तर त्यही बेला ढोकातिर हेरिरहेकी सुयोङले आफ्नो रुमको ढोका कसैले बिस्तारै खोलेको देख्छ। त्यो देखेर ऊ डराउँदै आफ्नो मुखलाई ब्ल्याङ्केटले छोपेर निदाए जस्तो त गर्छ, तर खोइ कसले हो उसले ओडेको ब्ल्याङ्केट नै तान्दिन्छ। त्यसैले सुयोङ आत्तिँदै उठेर हेर्दा त्यहाँ कोही पनि हुँदैन। ऊ त्यसपछि डराउँदै सुमीसँग उसको रुममा सुत्न जान्छ। सुमीले के भयो सुयोङ भनेर सोद्धा सुयोङले मेरो कोठामा कोही आएको थियो दिदी भनेर सुनाउँदा बित्तिकै सुमी उठेर को रहेछ त भनेर चेक गर्न तलतिर जान्छ, जहाँ उसले बाहिर सोफामा आफ्नो बुवालाई सुतिरहेको देख्छ। अनि त्यसपछि उसले आफ्नो सुतिरहेको बुवालाई ब्ल्याङ्केट ओढाएर एकछिन उनको मुखमा एकोरो भएर हेरिराख्छ। अनि त्यही बेला एक्कासी पछाडिबाट इन्जु आएर तिम्रो बुवा सुतिरहनु भएको छ, उठाउने काम नगर है भन्दै सुनाउँछ। र सँगै उसले सुमीलाई कि बुवालाई केही सुनाउन आएको हो भनेर सोद्धा सुमीले त्यस्तो केही होइन, मलाई पनि थाहा छ बुवा सुत्नु भएको छ भनेर, म त बस यहाँ पानी पिउनको लागि आएको हो भन्दै फ्रिजबाट पानी निकालेर पिउन थाल्छ। तर त्यहाँ उसलाई केही चिज निकै नै गनाएको जस्तो महसुस लागेर फ्रिजभित्र हेर्दा उसले त्यहाँ फ्रिजमा एउटा कागजले बेरेर राखेको माछालाई देख्छ जुन रगतै रगतमा पोतिएको हुन्छ। त्यसलाई देखेर ऊ आत्तिँदै डराएर आफ्नो रुममा जान्छ। यता भने त्यही बेला इन्जुलाई देखाउँछ जो लिभिङ रुमलाई अँध्यारो बनाएर झिरझिर गरेको टिभीलाई अचम्म तरिकाले हेरिरहेकी हुन्छ। वास्तवमा भन्नुपर्दा त्यो घर पुरै भूत घर जस्तो हुन्छ। उता अब रुममा सुमीले आफ्नी बहिनीलाई डराउँछ कि भनेर तिम्रो रुममा कोही रहेनछ, इन्जु आएको रहेछ नि भनेर सुनाउँछ, जसको नाम सुनेर सुयोङ झनै डराउँदै दिदीसँग टाँसिएर सुत्छ। त्यसैले सुमीले बहिनीलाई केही हुँदैन नडराउ, म जे भए पनि सधैँ तिम्रो साथमै हुन्छु सुयोङ भनेर बहिनीलाई सुताउँछ। साँच्चै नै सुमीले आफ्नी बहिनीलाई एउटी आमाले जसरी ख्याल राख्ने गर्थी र सँगै बहिनी प्रतिको उसको ओभर प्रोटेक्टिभ नेचरलाई पनि हामीले देख्न सक्छौँ। अनि अब अर्को दिन भने बिहान सुमीले आफ्नी रियल आमाको केही झलक सपनामा देख्छ, जहाँ सपनामै उसले सुयोङको शरीरबाट रगत बगेको देखेर पनि ऊ झस्किँदै बिउजिन्छ। तर जब ऊ बिउजिन्छ त्यहाँ रुममा उसले आफ्नी मरेकी आमाको भूतलाई देख्छ, जसको तल खुट्टाको बीचबाट हात निस्केर रगतै रगत भएर बगेको हुन्छ। त्यो देखेर त झन् सुमी निकै नै आत्तिएर डराउँदै चिच्याउँछ र फेरि झस्किएर ऊ बिउजिन्छ। यानि कि सुमीले सपनाभित्र पनि सपना देखेकी हुँदी रहेछ, जुन उसलाई त्यो सपना हो कि विपना भनेर छुटाउन पनि निकै नै गाह्रो पर्छ। त्यसपछि सुमी उठेर पर्दा खोल्छ र यसो सुयोङतिर हेर्दा तन्नामा रगत देख्छ, जुन रगत सुयोङ पिरियड भएर आएको हुन्छ। त्यसैले सुमी बिस्तारै बिस्तारै गरेर इन्जुको रुममा प्याड लिन जान्छ। तर जब प्याड लिएर सुमी फर्किन थालेकी हुन्छ तब इन्जुले देखेर सुमीलाई किन आएको मेरो रुममा भनेर सोद्धा सुमीले आफ्नो हातको प्याड देखाउँदै सुयोङ पिरियड भएको रहेछ, त्यसैले उसको लागि प्याड लिन आएको भन्दै सुनाउँछ। जुन सुनेर इन्जुले ए त्यसो भए यो महिना त ऊ र मसँगै पिरियड पो भएछौ त भन्दै सुनाउँछ। सुमी पनि त्यसपछि बाहिर निस्केर टोयलेट जाँदा ऊ पनि त्यही दिन पिरियड भएकी हुन्छ। खोइ त्यसमा के चाहिँ राज छ, तर त्यो दिन तीनैजना सँगै पिरियड भएका हुन्छन्। त्यो दिन दिउँसो दुई बहिनी इन्जुको चरा भएको ठाउँमा बसेर आफ्नी आमालाई मनपर्ने गीत गुनगुनाइरहेका हुन्छन्। त्यही समय त्यहाँ उनीहरूको बुवा मोयुन आएर सुमीलाई किन यस्तो जाडोमा बाहिर बसेको सुमी, भित्र हिँड, केही भएको छ र तिमीलाई, कस्तो बिरामी भए जस्तै देखेकी छौ भन्दा सुमीले झन्किँदै केही भएको छैन मलाई भन्दै सुनाउँछ। जुन कुरा सुनेर मोयुनले छोरीलाई मलाई थाहा छ सुमी, तिमी मलाई घृणा गर्छौ किनकि म एकदमै नराम्रो मान्छे हो, तिम्रो लागि म असल बुवा बन्न सकिन, मलाई माफ गरिदेऊ भनेर ऊ त्यहाँबाट जान्छ। सुमीले त्यसपछि आफ्नो बुवाको कुरा सुनेर पनि नसुने चाहिँ गरेर ऊ पनि त्यहाँबाट उठेर एक्लै स्टोर रुममा जान्छ, जहाँबाट उसले एउटा बक्स र ब्याग लिएर आफ्नो कोठामा आउँछ। त्यो ब्यागमा वास्तवमा आफ्नी मरेकी आमाको केही सामानहरू सँगै उनीहरूको केही फोटोहरू पनि हुन्छन्। सुमीले ती फोटोहरूलाई हेर्दै जाने क्रममा उसले फ्यामिली फोटोमा इन्जुलाई पनि देख्छ, जुन देखेर उसलाई निकै नै रिस उठ्छ। सुमीले फोटो हेरिरहँदा त्यहाँ सुयोङ पनि आइपुग्छ र उसलाई त्यहाँ आफ्नी आमाको पुरानो जुत्ता निकै नै राम्रो लागेकोले उसले त्यो जुत्ता आफै राख्छ। बक्समा भने अझै पनि उनीहरूकी आमाको अरू धेरै सामानहरू भएकोले सुयोङले पालै पालो सामानहरू निकाल्दै हेरिरहेको बेला सुमीले सुयोङको हातमा केही चोटको दागहरू देख्छ। अनि उसले सुयोङलाई यो सब कसले गरेको हो, त्यही इन्जुले हो भन्दै सुयोङलाई सोद्धा सुयोङ बोल्दै बोल्दैन। फेरि सुमीले सुयोङ नबोलेको देखेर कराउँदै सोध्छ
तर सुयोङ भने केही नभनी ऊ पनि त्यहाँबाट चिच्याएर बाहिरतिर निस्किन्छे। त्यसपछि सुमीले बुझिहाल्छ कि त्यो इन्जुले नै गरेकी हो भनेर। त्यसैले उसले आफ्नी बहिनीमाथि अत्याचार भएको सहन नसकेर इन्जुसँग गएर रिस पोख्छे। तर इन्जुलाई भने सुमीको त्यस्तो व्यवहार देखेर केही फरक नै परेको हुँदैन। अब भने सुमी एक्लै एउटा कुनामा बसेर रोइरहेकी हुन्छे। त्यो देखेर उसको बुवाले उसलाई सम्झाउन खोज्छन्, तर सुमीले भने पहिल्यै नछुनुस् मलाई त्यो पापी हातले भनेर सुनाउँछे। तब सुमीको बुवाले सुमीलाई के भएको छ आखिर तिमीलाई, किन यस्तो गरिरहेछौ तिमीले, मेरो कुरा त सुन सुमी भन्दा सुमी रिसले आगो भएर आफ्नो बुवालाई के सुन्नु, केही सुन्नु छैन मलाई, घरमा के भइरहेछ थाहा छ तपाईलाई, तपाई पहिला जस्तो त्यस्तै नै हुनुहुन्छ भन्दै सुनाउँछे। जुन सुनेर बुवाले त्यो सही होइन छोरी, तिमीलाई सबै कुरा मिसअन्डरस्ट्यान्डिङ भएको छ, किन तिमीले एक्सेप्ट नै गर्न सक्दिनौ, केही त बुझ न भन्दा फेरि सुमीले किन सधैँ मलाई मात्र भन्नुहुन्छ, मैले मात्र कति बुझ्नु, तपाईलाई थाहा त छ के भइरहेछ भन्दा त्यसपछि बुवाले फेरि ल मलाई केही थाहा नै छैन, त्यसैले त सबै कुरा के हो भन न, तिम्रो मनमा आखिर के चाहिँ चलिरहेछ, सबै कुरा खुलेर आज मलाई भन र त्यो तिम्रो मनमा भएको बोझलाई हटाऊ, नत्र तिमी फेरि पहिला जस्तै बिरामी हुन सक्छौ, यस्तो हरकत नगर न छोरी भनेर चिन्तित हुँदै सुनाउँदा सुमीले ल ठिक छ त्यसो भए आजदेखि म केही गर्दिन भनेर त्यहाँबाट जान्छे। अनि त्यसको अर्को दिन सुमीको अङ्कल र आन्टी खाना खानको लागि घर आइपुग्छन्। डिनर गर्ने क्रममा इन्जुले सुमीको अङ्कललाई ऊ सानो छँदा के गर्थ्यो भनेर पुरानो कुराहरूको याद गरेर हाँस्दै सुनाइरहेकी हुन्छे। तर उसको कुरामा भने अरूले खासै केही रियाक्ट नै गर्दैनन् र इन्जु मात्र एक्लै हाँस्दै बोलिरहेकी हुन्छे। तर खै किन हो अरूको मुखमा भने इन्जु बोलिरहँदा केवल डर, चिन्ता र भय मात्र हुन्छ। उसको कुरामा कोही नबोलेको देखेर इन्जुले तिमीले बिर्स्यौ र सानो छँदा के गर्थ्यौ भनेर सोद्धा अङ्कलले रिसाउँदै मलाई त्यस्तो केही याद छैन भनेर नराम्रो रियाक्ट गर्छन्। जुन सुनेर हाँसिरहेको इन्जुको मुख एकैचोटि रिसाको जस्तो हुन्छ। त्यसैले त्यहाँ सबैजना बीच एकछिन मौनता छाउँछ। तर त्यसको केही बेरमै आन्टीलाई निकै नै गाह्रो बनाएकोले उनी टेबलबाट एक्कासी भुइँमा पल्टिन्छन् र उनी निकै नै छटपटाइरहन्छन्। उनलाई सम्हाल्न एकदमै गाह्रो हुन्छ, लाग्छ उनको शरीरलाई कुनै भूत पिचासले समातेको जस्तो। त्यसैले सुमीको अङ्कलले हतार हतार औषधि ल्याएर जबरजस्ती खुवाइदिन्छन् र त्यसको केही समयमै उनले सबै भमिट गर्छिन् र एकहोरो हुँदै इन्जुतिर हेर्छिन्। इन्जु पनि खै किन हो उनले हेर्दा बित्तिकै ऊ निकै नै जोडले डराउँदै चिच्याउँछे। अब भने त्यसको केही समयपछि अलि ठिक भएर अङ्कल र आन्टी आफ्नो घरतिर फर्किन्छन्। घर जाने क्रममा आन्टीले अङ्कलसँग मैले त्यहाँ केही अचम्मको कुरा देखेको थिएँ, किचन सिङ्कको तल एउटी केटीले मतिर एकहोरो हुँदै हेरिरहेकी थिए भन्छन्। र त्यही बेला यता इन्जुलाई पनि खै आफ्नो वरिपरि कोही भएको जस्तो आवाज भएर होला ऊ पनि त्यही किचन सिङ्कको तल हेर्न थाल्छे। तर त्यहाँ भने कोही पनि हुँदैन। यसको मतलब इन्जु र आन्टीलाई मात्र त्यहाँ कोही भएको जस्तो आवाज भएको रहेछ। तर त्यहाँ कोही नभएकोले इन्जु यसो उठेर जान लाग्दा त्यहाँ उसले एउटा हेयर क्लिप देख्छे। जुन क्लिपलाई उठाउन खोज्दा त्यहाँ इन्जुको हातलाई कुनै डरलाग्दो हातले समात्छ। तब इन्जु डरले एकदमै ठुलो स्वरले चिच्याउँछे। त्यसपछि भने उसलाई सुमीको बुवा मोयुङसँग आफ्नो रुममा देख्छौ, जहाँ मोयुङले इन्जुलाई त्यही औषधि खान दिएका हुन्छन्। इन्जुले भने मोयुङसँग थाहा छ तपाईलाई ती केटीहरू आएदेखि घरमा कुनै न कुनै अनौठो कुरा भइरहेको छ, घरमा कोही त छ, तपाईलाई त्यस्तो लाग्दैन भनेर सुनाउँदा मोयुङले इन्जुलाई तिमी अहिले आराम गर, के रहेछ म गएर हेर्छु भनेर उनी त्यहाँबाट जान्छन्। यता इन्जु भने निकै नै डराइरहेकी हुन्छ र सुत्नै सक्दिन। उता भने मोयुङ घरको वरिपरि के चाहिँ रहेछ आखिर भनेर खोज्न थाल्छ। जहाँ खोज्दै जाँदा उसले पिञ्जडा भित्रै इन्जुको सबैभन्दा प्रिय चरा रगतै रगतमा पोतिएर मरेको देख्छ। त्यो चरा मरेको यता इन्जुले नि आफ्नो झ्यालबाट देख्छे। त्यसैले ऊ रिसाउँदै सुयोङको रुममा जान्छे। तर त्यहाँ सुयोङ भने गहिरो निन्द्रामा सुतिरहेकी हुन्छे। अनि त्यही नजिकैको टेबलमा उनीहरूको फ्यामिली फोटो पनि राखेको देख्छे। जुन फोटोमा इन्जुको मुखलाई मात्र कालो मार्करले कोर्दिएको हुन्छ र साथै उसको फोटोलाई च्यातेर फाल्दिएको पनि हुन्छ। त्यो देखेर त झन इन्जुको रिसले पारै तात्छ। त्यसैले उसले निदाइरहेकी सुयोङलाई उठाउन लाग्दा त्यहाँ उसले अझ आफ्नो मरिसकेको चरालाई पनि उसकै बेडमा देख्छे। जुन चरा त वास्तवमा पहिले नै तल मरिसकेको अवस्थामा थियो। त्यो देखेर इन्जुले चरा कसरी यहाँ आयो त भन्ने कुरामा आश्चर्य मान्नुको सट्टा रिसले पागल भएर सुयोङलाई नमजाले पिर्छे र लतार्दै लगेर दराजभित्र थुनिदिन्छे। सुयोङ भने बिचरी भित्र निकै नै आत्तिएर छटपटाउँदै रोइरहेकी हुन्छे। तर बाहिर भने इन्जुले रिसाउँदै कसले गरेको त्यो सब, सुमीले हो कि तैले, माफी माग्ने भए माग नत्र यही बस भन्दै सुनाउँछे। तर भित्र सुयोङको हालत भने डरले निकै नै खराब भइसकेको हुन्छ र रुँदै चिच्चाइरहेकी हुन्छे। त्यो देखेर पनि इन्जुलाई भने सुयोङमाथि केही माया दया नै लाग्दैन र उसलाई त्यही दराजभित्र
भित्रै छोडेर त्यहाँबाट जान्छे। अनि त्यही बेला उता बहिनी चिच्याएको आवाजले सुमीको पनि अचानक निन्द्राबाट आँखा खुल्छ। त्यसपछि ऊ हतार हतार बहिनीको रुममा जाँदा त्यहाँ रुमभरिको सामानहरू लथालिङ्ग हुन्छ। उसले त्यो देखेर बुझिहाल्छ कि आखिर त्यहाँ के भएको थियो भनेर। त्यसैले उसले आत्तिँदै बहिनीलाई दराजबाट निकालेर मलाई माफ गरिदेऊ बहिनी, मैले तिम्रो आवाज नै सुनिन भन्दै डराएर रोइरहेकी बहिनीलाई जोडले अङ्गालो मार्छे र अबदेखि कहिले यस्तो हुन दिन्न म भन्दै बहिनीलाई सान्त्वना पनि दिन्छे। अनि त्यही बेला उनीहरूको बुवा मोयुन पनि मरेको चरालाई गाडेर माथि सुमीको रुममा आउँछन्। उनले सुमीलाई तिमीले यो सब अचम्मको हरकतहरू किन गरिरहेछौ? जबदेखि तिमी यो घरमा आयौ तबदेखि तिमीले किन यस्तो व्यवहार देखाएको भनेर सोध्दा सुमीले जवाफमा साँच्चै तपाईँलाई केही पनि थाहा छैन भनेर रिसाउँदै सोध्छे। त्यसपछि मोयुनले के कुरा, तिमीले के कुरा भनिरहेछौ भन्छ। सुमीले झन रिसाउँदै मैले तपाईँको श्रीमती इन्जुको बारेमा भनेको, उसले हामी माथि के गरिरहेछ त्यसको तपाईँलाई केही अन्दाज छ भन्छे। जुन कुरा सुनेर मोयुन पनि रिसाउँदै के गरिरहेछ उसले त्यस्तो मलाई भन न त भन्छ। त्यसपछि सुमीले रुँदै उसले हाम्रो सुयोङलाई रात दिन टर्चर दिन्छे, उसले अझ सुयोङलाई पिटेर दराजमा बन्द समेत पनि गरिदिन्छे भन्दै सुनाउँदा मोयुङले आश्चर्य मान्दै के भनेको सुमी तिमीले, प्लिज चुप लाग, यस्तो कुरा नगर भन्छ। त्यो कुरा सुनेर सुमी झन रुँदै रिसले सुयोङतिर हेर्दै सुयोङ तिमी आफै भन बुवालाई वास्तवमा के हो सबै कुरा तिमीले नै सुनाइदेऊ, नरौ सबै कुरा भन भन्दा मोयुङले सुमीलाई सुमी तिमीले आफूलाई सम्हाल, सुयोङ त मरिसकी, आखिर कहिलेसम्म तिमीले यो कुरालाई अपनाउँछौ भन्छ। त्यसपछि सुमीले सुयोङतिर रुँदै हेर्छे र यो कुरा सत्य होइन सुयोङ भन्दै गर्दा सुयोङ आफूदेखि टाढा गएको जस्तो देख्छे। वास्तवमा सुयोङ त पहिले नै मरिसकेकी पो हुँदै रहेछ। आखिर के चाहिँ लुकेको छ यो कहानीमा, के भइरहेछ खासमा यो घरमा? त्यही अन्यलमै मुभी अगाडि बढ्छ, जहाँ मध्यरातमा मोयुन फोनमा कसैसँग बोलेर उसलाई भोलि नै आइहाल तिमी यहाँ, सुमीको हालत त दिनका दिन झनै खराब हुँदै गइरहेको छ, मैले केही सम्हाल्नै सकिरहेको छैन यहाँ भनेर फोन राखिदिन्छ। अनि त्यसको अर्को दिन बिहानै सुमीले आफ्नो सपनामा इन्जुले सुयोङलाई बोरामा बाँधेर रगतै रगत बनाएर लतार्दै लगी नमजाले कुटेर मारेको देख्छे। त्यो सपनाले सुमी झस्किँदै बिउजिन्छे र आत्तिँदै रुमबाट बाहिर निस्किन लाग्दा त्यहाँ उसले एउटा पेपरमा उसको बुवाले लेखेर छोडेको नोट देख्छे, जुन नोटमा म केही समयको लागि बाहिर गएको छु सुमी भन्दै लेखेका हुन्छन्। त्यसपछि भने सुमी आफ्नो बहिनीलाई घरमा खोज्न लाग्दा उसले भुइँ पुरै रगतै रगतले पोतिएको देख्छे, लाग्छ कुनै सामानलाई लतार्दै लगेको जस्तो। त्यो रगतलाई पछ्याउँदै पछ्याउँदै जाँदा उसले एउटा बोरा देख्छे, जुन सेम बोरा उसले त्यही दिन बिहान सपनामा पनि देखेकी थिए। त्यो रगतले भिजेको बोरालाई देख्न साथ सुमी निकै नै डराउँछे र रुँदै सुमी सुमी भनेर हतार हतार बोरालाई खोल्न खोज्छे, तर उसले त्यो बोरा खोल्नै सक्दिन र आत्तिँदै किचनमा चक्कु लिन जान्छे। तर ऊ फर्केर आउँदा भने त्यहाँ त्यो बोरै हुँदैन। ऊ त्यसपछि निकै नै डराउँदै बोरालाई खोज्दै गर्दा उसले सुयोङको रुमको दराज खोल्छे, जहाँ नभन्दै त्यही बोरा राखिएको हुन्छ। यता इन्जु भने आफ्नो हातमा लागेको रगतलाई पुस्दै रिसमा माथि सुमी भएतिर आउँछे, जहाँ सुमीले बोरा खोल्न नपाउँदै इन्जु पछाडिबाट आएर सुमीलाई हमला गर्न मात्र के लागेकी हुन्छ। त्यो भन्दा पहिले सुमीले इन्जुलाई उसको हातमा कैचीले कोपिदिन्छे। यहाँ यसरी यी दुई बीच ठुलो झगडा हुन्छ, जसमा सुमी अन्त्यमा बेहोस नै भएर पल्टिन्छे। जब उसको होस आउँछ इन्जुले सुमीलाई मार्नको लागि घरमा राखिएको एउटा ठुलो मूर्ति उठाएर उसलाई हान्छे। त्यही बेला सुमीको बुवा मोयुन पनि घर आइपुग्छन्, जहाँ छोरीलाई त्यस्तो हालतमा देखेर उनी आत्तिँदै उसलाई उठाएर सोफामा राखिदिन्छन्। त्यसपछि उनले घरको सबै हालतलाई निहाल्न थाल्छन्, जहाँ हेर्दै जाँदा उसले त्यही दराजभित्र बोरामा रगत लागेको एउटा गुडियालाई देख्छन्। त्यसपछि भने ऊ औषधि लिएर इन्जु भएको ठाउँमा जान्छ, जहाँ इन्जु पनि सोफामा बसेर नियाउरो मुख बनाउँदै मोयुनलाई सुमी खोइ त कहाँ छे ऊ भन्दै सोद्धा मोयुङले तिमी चुप लाग त, म तिम्रो यो व्यवहारले दिक्क भइसके, लिउ यो औषधि खाऊ अलि ठिक हुन्छ भनेर दिन्छ। अनि त्यसपछि त्यही समय मोयुनले आफूले फोन गरेर बोलाएको मान्छेलाई भित्र लिएर आउँछ, जहाँ उसलाई देख्ने बित्तिकै इन्जु निकै नै सक्ट हुन्छ, किनकि त्यो मान्छे अरू कोही नभएर खुद इन्जु नै हुन्छ। र बल्ल यहाँ हामीलाई मुभीको एउटा ट्विस्ट थाहा हुन्छ कि वास्तवमा सुमी मल्टी पर्सनालिटी रोगको शिकार भएकी हुँदै रहेछ, जसले गर्दा ऊ आफै आफ्नो सौतेनी आमा इन्जुको भूमिका र सँगै आफ्नै भूमिका पनि निभाइरहेकी हुँदै रहेछ। वास्तवमा त्यो घरमा
त यत्रो दिनदेखि केवल सुमी र उसको बुवा मोयुन मात्र बस्दै आइरहेका हुँदो रहेछन् र अहिलेसम्म घरमा घटेको सबै घटना सुमीकै मल्टिपल पर्सनालिटीको कारणले गर्दा हुँदो रहेछ। यहाँ अब भने उसको हालत निकै नै बिग्रेकोले उसलाई फेरि हस्पिटलमा लिएर जान्छन्, जहाँ इन्जुले उसको नजिक आएर उसलाई केही हुँदैन सुमी, सबै ठिक भइहाल्छ नि, आफ्नो ख्याल गर है, हामी बेला बेलामा भेट्न आइराख्छौ भनेर जान लाग्दा सुमीले एक्कासी जोडले इन्जुको हात समात्छे। तर पछि इन्जुले जन तन आफ्नो हात छुटाएर ऊ र मोयुन सुमीलाई त्यही छोडेर घरतिर लाग्छन्। जाँदै गर्दा यहाँ हामीलाई उनीहरूको पास्टमा लैजान्छ, जहाँ सुयोङ र सुमी त्यही घरमा पिङ खेलिरहेका हुन्छन्। त्यो दिन उसको बुवाले इन्जुलाई आफ्नो घरमा लिएर आएका पनि हुन्छन्। त्यहाँ थाहा हुन्छ कि बिस्तारै बिस्तारै अब सुमीकी आमा बिरामी हुँदै गएकोले उनीहरूको बुवा मोयुङले इन्जुलाई बिहे गरेका हुँदो रहेछन्। आमा हुँदा हुँदै अर्को बिहे गरेकाले दुवै छोरी आफ्नो बुवासँग रिसाएका हुन्छन्। इन्जुले भने बिस्तारै बिस्तारै सुयोङलाई टर्चर दिन थालेकी हुन्छे, जसले गर्दा सुयोङ सधैँ निकै नै उदास भइराख्ने गर्थी। यस्तै एक दिन सुयोङले आफ्नी आमालाई उसको दराजभित्र सुसाइड गरेर मरेको अवस्थामा देख्छे र आमा भन्दै उनलाई बोलाउन खोज्दा त्यहाँ दराज पल्टेर सुयोङ माथि नै आउँछ। त्यो खसेको आवाज सुनेर तल भएका मानिसहरू के रहेछ भनेर त हेर्छन्, तर कोही पनि माथितिर भने आउँदैनन्। तर त्यसको केही समयपछि इन्जु भने माथितिर आउँदा त्यहाँ उसले सुयोङ छटपटाइरहेर हातले मलाई बचाउनु भन्दै हेल्प मागिरहेको देख्छे। त्यो देखेर पनि खै किन हो इन्जु उसलाई बचाउनुको सट्टा रुमबाट बाहिर निस्केर जान लाग्छ। अलि पर मात्र के गएकी हुन्छे, उसले आफ्नो मन परिवर्तन गरेर फेरि सुयोङलाई बचाउन जान लाग्दा सुमी त्यही बेला आफ्नो रुमबाट बाहिर निस्किन्छे र उसले आफ्नो अगाडि इन्जुलाई देखेर रिसाउँदै उसँग झगडा गर्न थाल्छे र त्यहाँ दुईजना बीच केही समय भनाभन हुन्छ। त्यही भनाभनमै इन्जुले सुमीलाई तिमीले अहिले मलाई रोकेर जे भनिरहेछौ नि त्यो व्यवहारले तिमी पछि पछुताउनु पर्छ भन्दै सुनाउँछे र नभन्दै उता सुयोङले बेलैमा मद्दत नपाएकोले उसको मृत्यु भएको हुन्छ। इन्जु पनि सुमीसँगको झगडापछि सुयोङलाई मद्दत गर्नै जादिन र यता सुमी पनि इन्जुसँग झगडा गरेर घरबाट केही समयको लागि बाहिर निस्किन्छे। त्यसपछि कहानी फेरि वर्तमान समयमा आउँछ, जहाँ इन्जु त्यही घरमा एक्लै बसिरहेकी हुन्छे। उसलाई पनि आफूले गरेको पुरानो कुराहरू याद आइरहेका हुन्छन् अनि त्यही बीच उसलाई कोठाबाट केही आवाज आएको जस्तो भान हुन्छ। त्यसैले ऊ कोठाभित्र जाँदा एक्कासी ढोका आफै बन्द हुन्छ र बत्ती पनि निम्न थाल्छ। त्यसपछि त्यहाँ भएको दराज पनि आफै खुल्न थाल्छ। इन्जु पनि के रहेछ त भनेर डराउँदै डराउँदै दराजमा चेक गर्न जाँदा दराजबाट एउटा डरलाग्दो चिज निस्केर इन्जुको त्यही हत्या गरिदिन्छ। यता सुमी भने आफ्नी बहिनी सुयोङको यादमा रोइरहेकी हुन्छे र त्यही बेला उसले सुयोङ भन्दै बोलाउँछ अनि यसैसँग यो मुभीको समाप्त पनि यही हुन्छ।